नमस्कार, म रविन्द्र सुवेदी। हिमालय टेलिभिजनको फेस टु फेस कार्यक्रममा तपाईँलाई स्वागत छ। माइक्रो फाइनान्स कम्पनीहरू लगानी डुब्ने अवस्थामा पुगेका छन्। कतिपय कम्पनीहरूले ब्याङ्कबाट महँगो ब्याजदरमा पैसा लिने र थप महँगोमा लगानी गर्ने हुँदा लगानी उठाउन पनि गाह्रो, प्रफिटमा जान पनि गाह्रो, त्यो अवस्था माइक्रो फाइनान्स कम्पनीहरूको देखिएको छ। माइक्रो फाइनान्स कम्पनीहरूसँगै उनीहरूले लगानी गरेका ऋणीहरूको अवस्था पनि क्रिटिकल देखिएको छ। ऋणीहरूलाई माइक्रो फाइनान्सबाट चर्को ब्याजदरमा ल्याएको पैसा तिर्न हम्मे हम्मे परिरहेको अवस्था छ। यस्तो अवस्थामा माइक्रो फाइनान्स पनि आफै सङ्कटमा र ऋणीहरू पनि आफै सङ्कटमा, अब कसरी माथि उठ्ने? ऋणीहरू त अहिले आन्दोलन गर्न थालेका छन्। हामी माइक्रो फाइनान्स कम्पनीहरूबाट पीडित भयौँ भन्ने ऋणीहरूको गुनासो छ। यस्तो अवस्था किन आयो, कसरी समाधान गर्न सकिन्छ? आजको फेस टु फेस कार्यक्रममा हामी यसै विषयमा रहेर कुराकानी गर्दैछौँ। कुराकानीका लागि माइक्रो फाइनान्सका अध्येता अर्थशास्त्री तथा उपप्राध्यापक डाक्टर भरत सिंह थापा र त्यसै गरी माइक्रो फाइनान्सबाट पीडित भयौँ भनेर एउटा सङ्घर्ष समिति नै सुरु गरेर सङ्घर्ष समिति गठन गरेर आन्दोलन सुरु गर्नुभएका मणिराम गिवाली हाम्रो स्टुडियोमा आउनुभएको छ। यहाँहरू दुईजनाले स्वागत छ। धन्यवाद। म मणिराम गिवालीजीबाट सुरु गर्छु। तपाईँहरूले माइक्रो फाइनान्सबाट ऋण लिने अनि ऋण तिर्ने बेला चाहिँ माइक्रो फाइनान्सबाट हामी लुट्यौँ, अब माइक्रो फाइनान्स कम्पनी नै खारेज गर्नुपर्छ भनेर क्याम्पेनै गर्ने, यो चाहिँ अलि स्वाभाविक सुन्निएन कि? खास किन यस्तो गर्नुपर्ने अवस्था आयो? हजुरले प्रश्न राम्रो गर्नुभयो। हामी यो लघुवित्त संस्थाहरूको विरुद्धमा बोल्नुपर्दा सबैभन्दा धेरै दुखी छौँ, बोल्नुपर्दा विरुद्धमा। तर यो अवस्था किन आयो भन्नुहुन्छ भने लघुवित्त संस्थाहरूले आफ्नो निर्देशिकीलाई राष्ट्र ब्याङ्कले घ वर्गको इजाजत प्राप्त जो पाएका छन्, जुन एउटा निर्देशिका सहित राष्ट्र ब्याङ्कले कार्यान्वयन गर्न निर्देशन दिएको छ, तर त्यो निर्देशिकाभित्र नरहेर उनीहरूले जसरी चाहिँ बङ्गलादेशबाट सुरु भएको यो लघुवित्त कार्यक्रम आम गरिब विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपले माथि उठाउनको लागि सुरु गरिएको कार्यक्रम नेपालमा पनि 30 वर्षदेखि चालु छ, सञ्चालनमा आएको छ भने अहिले चाहिँ भयो के भन्दा अनुत्पादक क्षेत्रको लगानी, मुनाफामा केन्द्रित लगानी र ऋणीहरूलाई अनावश्यक रूपमा जबरजस्ती ऋणको भारी बोकाउने चलन अनि बचतकर्ताहरूलाई कुनै हिसाब किताब थाहा छैन, जसलाई 2-5% ब्याज दिने भनिएको छ, ती बचतकर्ताहरू पनि त्यसरी उत्पीडन परे र ऋणीहरू स्वत चाहिँ चर्को सेवा शुल्क, चर्को ब्याज, चक्रवृद्धि ब्याजमा चाहिँ त्यो हिसाब हुने हुनाले ऋण थोपर्ने भनेको एकदम यो चाहिँ ऋणको भारी बोकाउने भनेको छ। कसरी ऋण भारी कसरी बोकाइयो भने अब राष्ट्र ब्याङ्कको निर्देशिकाले तोकी बमोजिम काम नगर्दा यो समस्या आएको। उहाँहरू चाहिँ अब घ वर्गको इत्याग पाइयो, अब हामी मुनाफामा केन्द्रित जे गरे नै हुन्छ भन्ने खालको, खास गरेर यो 15 वर्षदेखि शान्तिकालदेखि यताको च्याउ उम्रे चाहिँ जसरी चाहिँ लघुवित्तहरू उमारियो र त्यसलाई सही अनुगमन र व्यवस्थापन गर्न सकिएन, नेपाल सरकारले सकेन, राष्ट्र ब्याङ्कले पनि सकेन र त्यसको प्रतिफल अहिले ऋण तिर्न नसकेको अवस्था छ, जसले अनावश्यक रूपमा ऋणको भारी बोकाइयो, जसले निर्देशिकाले तोकेको छ। तर तपाईँहरूले यस्तो भने निर्देशिका पढाएर ऋण दिनुपर्थ्यो नि त, हाम्रो कमजोरी होइन। विगत 30 वर्षदेखि सञ्चारी लघुवित्त संस्थाहरूले यो अवस्था सिर्जना त 7 महिना भयो, 7 महिनादेखि आन्दोलित छौँ हामी, तर विगत 30 वर्षदेखि के गरे त? हाम्रो कमजोरी त होइन नि, निर्देशिकाले भने बमोजिम एउटा क्राइटेरिया तोकिया छ, त्यो भने चाहिँ वित्तीय तालिम दिनुपर्ने, व्यवसायिक तालिम दिनुपर्ने, व्यवसायको बिमा बनाउनु पर्ने होइन, अनि चाहिँ एउटा व्यक्तिलाई मङ्सिर 7 भन्दा पहिला 5 लाखसम्म लगानी लाउनु पाउने, चाहे 2-3 संस्थाले, अनि त्यसपछि चाहिँ 7 लाख भन्ने आएको छ मङ्सिर 7 यता 58 मङ्सिर 7 यता। अब यो क्राइटेरियाभन्दा धेरै माथि छ, धेरै माथि लगानी लाउनु भएको छ उहाँहरूले। हेर्नुहोस्, 5 वटामा नबसेका आम दिदीबहिनीहरू छन्, म त लाखौँ दिदीबहिनीसित भेटघाटमा चलिरहेको छु, हिँडिरहेको छु, त्यही मार्गमा छु। त्यसले गर्दाखेरि अब 5-39 संस्थामा सदस्यहरू बसेका छन् भनेपछि 1-1 लाख ल्याएर 39 लाख लियो, अनि मासिक किस्ता तोकिन्छ। हेर्नुहोस्, 39 लाखको मासिक किस्ता कति पर्ला? अनि त्यो एउटा सुगुम्बासी फेरि होइन, जो कि थोरै क
घरानको पनि मान्छे होइन हुन्छ. लघु उद्यम भनेको विपन्न वर्गमा जाने कुरा हो, जाने ठाउँमा ठिक ठाउँमा जानुभयो होइन. लघु वित्तीय कार्यक्रम विपन्न वर्गमा पहुँच पुऱ्यायो, वित्तीय पहुँच पुऱ्यायो, त्यसको लागि सम्मान गर्छौँ हामी. त्यो सकारात्मक पाटो हो. तर नकारात्मक पाटो कहाँनिर भयो भन्दा ऋणको जबरजस्ती भारी बोकाउने, अनावश्यक रूपमा जबरजस्ती बचतहरू लगाउन पठाउने होइन. जस्तै सस्तो ब्याजमा बचत आउने भयो, त्यही सदस्यलाई चाहिँ फेरि चक्रवृद्धि ब्याजमा चाहिँ ऋणको भारी बोकाइदिने. तर यो गलत तरिकाले सञ्चालित भएको हुनाले यस्ता संस्था असफल भए, लघु वित्त असफल भए विगत 30 वर्षभित्रमा. अब यिनी आवश्यक छैन. म भरतसँग लघु वित्तकै विषयका अध्येता हुनुहुन्छ, पिएचडी गर्नुभएको छ. तपाईँ पनि चौसरी धेरै उम्रे भन्ने नै स्वर हो तपाईँको. एकदम त्यो त शङ्कै छैन. जस्तो हाम्रो मणिरामजीले चाहिँ जे होस् धेरै यसका इस्युहरू एक्सप्लोर भनौँ न अगाडि उजागर गरिदिनु भएको छ. त्यसमा धेरै सत्यता छ धेरै कुराहरूमा. जस्तो भनौँ न अब तपाईँको मल्टिपल बोरोइङ, त्यही त अब त्यो छ. उहाँले चाहिँ जुन समस्याहरू औल्याइदिनु भएको छ नि, ती समस्याहरूको समाधान गर्नुपर्छ. खारेजी चाहिँ अब खारेजी भनेको त त्यो कस्तो खालको भनेपछि तपाईँको जस्तो तपाईँले अब तपाईँको आँखा दुख्यो कि आँखै फालिदिने त त्यसको त ट्रिटमेन्ट गर्नु पऱ्यो नि होइन. उहाँले एकदम राइटली भन्नुभएको छ, राष्ट्र ब्याङ्कले दिएको निर्देशनअनुसार काम नगरेका संस्थाहरूलाई कारवाही गर्नु पऱ्यो होइन. वास्तवमा त्यो कारवाही हुन नसकेको अवस्था चाहिँ छ अहिले. त्यसका पछाडि धेरै कारणहरू होलान् र एउटा चाहिँ महत्त्वपूर्ण कारण चाहिँ के हो भनेपछि कोभिड पनि हो फेरि यो. किनभने उहाँहरूको जुन आन्दोलन आयो 6-7 महिना, उहाँले भन्नुभयो 6-7 महिना आउनुको त्यो हेर्नुहोस् न, त्यो ठ्याक्कै कन्सिक्वेन्स भनेको कोभिडको जुन छ नि. कोभिडको बेला चाहिँ थुप्रो त्यस्तो समस्याहरू आयो र जसले गर्दाखेरि चाहिँ मुख्य समस्या भनेको चाहिँ राष्ट्र ब्याङ्क तथा यो लघु वित्त वित्तीय संस्थाहरूले चाहिँ आफ्नो ग्राहकहरूको एक्टिभिटीहरूलाई उहाँहरूलाई चाहिँ त्यो निरीक्षण गर्न सुपरिवेक्षण गर्न सकेन होइन. त्यो कमजोरी हो त्यो उहाँहरूको. त्यस कारण चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ अब त्यो उहाँहरूको लोन कता गइरहेछ, केमा उहाँहरूले प्रयोग गरिराख्नु भएको छ, त्यो त्यो निरीक्षण गर्न नसकेर चाहिँ यो परिस्थिति सिर्जना भएको हो. तर यसलाई चाहिँ तपाईँको समाधान गर्न सकिन्छ होइन, किनभने हाम्रो लघु वित्त त्यस्तो नै त्यस्तो स्थितिमा पुगेको छैन कि खारेजै गर्नुपर्ने स्थितिमा चाहिँ पुगेको छैन. तर ऋण लगिसकेपछि खारेजी भन्दाखेरि त्यो अर्कै त्यो भनेको त यस्तो पनि हो. जस्तो अब मनराम सरलाई म के पनि भन्छु भने चाहिँ जस्तो कि हामीले कस्तो संस्कार हाम्रो भनौँ न यो हाम्रो समाजमा विकास गर्ने त भन्ने कुरा हो कि. ऋण लिएपछि तिर्ने संस्कार हामीले विकास गर्ने कि अथवा ऋण लिएर तिर्नु हुँदैन भन्ने संस्कार तपाईँको हामीले के विकास गर्ने. त्यस कारण चाहिँ ऋण लिएको छ त्यो सत्य कुरा हो. अब तिर्नु त तिर्नै पर्छ नि ऋण लिएपछि त. त्यो त हाम्रो धर्मदेखि लिएर हाम्रो समाजदेखि लिएर हाम्रो परम्परादेखि लिएर हाम्रो जस त्यसले त समाजै चल्दैन नि, समाजै अगाडि बढ्दैन नि. तपाईँलाई मैले ऋण दिएँ तपाईँले तिर्नु भएन म तिर्दिनँ भनेर भन्यो भनेपछि त त्यसले त कसरी अगाडि बढ्ला? कुनै पनि समाज अगाडि बढ्न सक्दैन, राज्य संयन्त्र अगाडि बढ्न सक्दैन होइन. हामीसँग अब रेगुलेटर छ, हामीसँग नेपाल राष्ट्र ब्याङ्क छ, अरू पनि भनौँ न अरू कम्पनी छ, हामीसँग तपाईँको अर्थ मन्त्रालय छ, कम्पनी रजिस्ट्रार अफिस छ, अरू छन् थुप्रो उपायहरू छन् नि यसको लागि त. त्यसले गर्दाखेरि चाहिँ उहाँले भनेका जुन समस्या छन् लघु वित्तमा डेफिनेटली समस्याहरू छन् होइन. ती समस्याहरूलाई चाहिँ समाधान गर्नको लागि चाहिँ अब अगाडि बढ्नुपर्छ. अहिले धेरै गल्तीहरू लघु वित्तले पनि गरेका छन्, रेगुलेटरको साइडबाट पनि धेरै कुराहरू मतलब भनौँ न गर्न सकेको छैन. जस्तो महत्त्वपूर्ण कुरा उहाँले च्याउ उम्रे जस्तै भनेपछि त रेगुलेटरलाई थाहा नभएको त होइन नि. भनौँ न तपाईँको नियामक निकायले त लाइसेन्स दिएको हो नि होइन. लाइसेन्स दियो त उसलाई थाहा नभएको कुरा त होइन. उसले नै लाइसेन्स दिएर उनीहरूले काम गरिरहेछ लघु वित्त संस्थाहरूले. त्यस कारण चाहिँ लघु वित्त संस्थाहरू थुप्रो भए होइन, च्याउम्री जस्तै भयो भनेपछि यसलाई मर्जर गर्ने हो कि कन्सोलिडेसनमा जाने हो कि होइन. अनि त्यस कारण चाहिँ अब यो जस्तो ओभर उहाँले 5-37, 37 संस्थाहरूमा बसिया छन् त्यो सत्य कुरा हुनसक्छ होइन. डेफिनेटली मैले पनि फिल्डमा जाँदाखेरि म देख्छु त्यो होइन, त्यो रियालिटी छ त्यो. त्यसलाई कसरी घटाउने त? अब नेपाल राष्ट्र ब्याङ्कले यतिवटा संस्थामा बस्न पाउने भनेर ग्राहकहरूलाई क्लियर कट निर्देशन दिनु पऱ्यो नि, त्यो दिएको छैन. त्यो लोन चाहिँ छ, सिङ्गल अब्लिगर लिमिट छ, जस्तो कि तपाईँको 7 लाखसम्म होइन, 5 लाखसम्म र 15 लाखसम्म भन्ने तिनवटा छ होइन. तपाईँको सामूहिक जमाइनी र अनि ग्रुप बेस्ड लेन्डिङ र अनि इन्डिभिजुअल भनौँ न तपाईँको कोलेटरल बेसिसमा भन्ने. तर यतिवटा संस्थामा एकजना मैले बस्न पाउँछ भन्ने चाहिँ छैन. त्यो भएपछि राष्ट्र ब्याङ्कले समात्न सक्छ नि त फेरि होइन. त्यस कारण कसैले 50,000 कहीँबाट, 25,000 कहीँबाट, 10,000 कहीँबाट, 20,000 कहीँबाट गरेर ल्याएछ भने
उसको टोटल लोन 7 लाख भन्दा बढी छैन भने त 5 लाख 7 लाख भन्दा बढी छैन भने त उसले बस्न पायो त्यो 20 वटा संस्थामा पनि बस्न पायो त्यसको लागि स्पष्ट हुनु पर्यो निर्देशिकामा निर्देशिकामा त्यो चाहिँ कुराहरू स्पष्ट हुनु पर्यो जस्तो अघि उहाँले भन्नुभएको थियो तपाईँले भनेको चाहिँ जस्तो 5 देखि 39 संस्थासम्ममा बसेर 1-1 लाखका दरले पनि 39 लाख रुपियाँ ऋण लिए होइन अनि सरले अघि जोड्नु कोभिडका कारणले पनि उनीहरूले चाहिँ ऋण तिर्न सकेनन् अथवा ऋण लगानी गर्ने संस्थाले पनि यो सङ्कटको समय हो भनेर ऋण उठाउने प्रयत्न गरेनन् र ऋण पाइन्छ भन्दैमा जति पनि लिँदैन त्यो गर्न मिल्छ अब यसमा चाहिँ अब मैले फेरि पनि दोहोऱ्याउनु पर्ने भयो सरले त्यो खाएको ऋण तिर्नुपर्छ होइन मैले सुरु गरेँ तिर्नुपर्छ वा पर्दैन भन्ने विषय एउटा निक्लिहाल्यो त्यो खाएको ऋण तिर्नुपर्छ न्यायपूर्ण ऋण 3 पुस्ताले भयो भने तिर्नुपर्छ तर लघु वित्तीय संस्थाहरूले अहिले लागेको ऋण अन्यायपूर्ण छ यो अन्यायपूर्ण ऋण धार्मिक रूपले नतिरे पनि पाप लाग्दैन विज्ञानले के भन्छ भने नतिरे पनि फरक पर्दैन केही त्यसको मैले व्याख्या गर्दिन्छु अन्यायपूर्ण मैले व्याख्या गर्छु होइन अब अन्यायपूर्ण ऋण नतिरे पनि हुन्छ भन्ने मान्यतामा हामी गएर यस्तो तरिकाले लयाएको ऋण किन चाहिँ यसलाई चाहिँ अझै समाज पछाडि पार्ने होइन समाजलाई पछाडि पार्नु हुन्न अब चाहिँ विद्रोह हुनुपर्छ भनेर एउटा 2 महिलाहरू विद्रोह आत्महत्या गर्न हिँडेका थिए माघ 28 गते तिनलाई बचाएर ल्याएर विद्रोह सुरु भयो आखिर देशभरि रहेछ त समस्या एउटा महिलाको त रहन्छ 2-3 महिलालाई बचाएँ एउटै विद्रोह गर्न आउनुभयो विद्रोह गर्नु सुरु भयो र यो समस्या के हो भने अन्यायपूर्ण ऋण लगाइएको छ र त्यसको अध्ययन अनि चाहिँ लाग्यो अब ऋण लिने बेलामा र तिर्ने बेलामा यो असाध्यै सही प्रश्न हो होइन म पनि आन्दोलन सुरु गर्न 15 दिनसम्म मैले स्टडी गरिरहेको छु कि के हो त यसको भन्दाखेरि जवाफ त चाहियो त्यसै आन्दोलन गरेर त भएन यसलाई चाहिँ स्टडी 15 दिनसम्म स्टडी गरेर ऋणीहरूले हो हामीले के भनेका छौँ भने म मेरो त छैन वित्तीय संस्थामा ऋण छैन तर नेतृत्व गरे हुनाले हामी ऋणीहरूले ऋणीहरूको पनि गल्ती छ 40% गल्ती ऋणीको छ हिजो चाहिँ श्रीमानलाई सोधेनन् हिजो चाहिँ समाजमा कोही जान्ने बुझ्नेलाई सोधेनन् समाजले कसैलाई नि सोधेनन् ऋण पायो भने खुसी खुसी मिटिङ बस लाने छोरा मान्छे देख्यो भने मिटिङमा यहाँ नआऊ भन्दै होइन मेरो श्रीमती मेरै श्रीमतीले छैन तपाईँहरू जान पाउनुहुन्न भयो किन मैले तपाईँलाई सोधेको चाहिँ अनि चाहिँ त्यही त मैले भने 40% ऋण लिनेको गल्ती छ तर 60% गल्ती त लघु वित्तीय संस्थाहरूको छ नि त पैसा लघु वित्तीय संस्थाहरूको हातमा थियो तर अनि उनीहरूले 60% गल्ती हामी कसरी औँलाएका छौँ भने उहाँहरूको वित्तीय संस्थाहरूको उहाँहरूसँग पैसा थियो उहाँहरूसँग भिजन थियो त्यो गरिबलाई त्यो गरिब र विपन्न वर्गलाई कसरी माथि उठाउने भन्ने भिजन त राष्ट्र ब्याङ्कले दिएको छ नि त निर्देशिकामा यो गर भनेर अनि त्यो अनुसार नगरेर जताफावी मुनाफा कमाउन र अनि त्यो चक्रवृद्धि ब्याज 1-1 महिना किस्त आएन भने तपाईँको 3% 4% हर्दना हानिदिन्छ हेर्नुहोस् त्यो चक्रवृद्धि गर्दाखेरि अनि चाहिँ 1 लाख रुपियाँ लोन खाने मान्छेको 10,000 लास्ट किस्त भनेर खाना खाँदै राखिदिन्छ सिस्टम त्यस्तो रहेछ कि खाना खाँदै राखिदिन्छन् 4-5 हजार एभाइलेबल काटिदिन्छ अब 1.5 वा 2% उसमा भयो बिमा भयो आदि इत्यादि गरेर 4-5 हजार काटिदिन्छ पाउँछ 85-86 हजार यता मासिक किस्त के गर्छ भन्दा 10 हजार तोडिन्छ ल भन्नुहोस् 12 महिना त 1,20,000 भयो अनि त्यो 11 महिना अघि तिरेको किस्ताको अथवा त्यो 1 वर्ष 12 महिनालाई पेन्डिङ राखेको 10 हजारको 15% खोइ अहिलेको लाइनमा 15% हिजो 18-24 कति थियो कता त यसरी त यो अन्यायपूर्ण भएन र त्यस कारणले हामीले अन्यायपूर्ण ऋण भनिएको र गल्ती लघु वित्तीय संस्थाहरूको 60% छ जिम्मेवार उनीहरू हुनुपर्छ यसमा मैले तपाईँलाई अघिदेखि सोध्न खोजेको कुरा 5 देखि 39 संस्था अथवा 10-12 वटा जति पनि संस्था भनौँ 5-6 वटा संस्थाको किरण होस् त्यो पैसा चाहिँ खोइ त जो ऋणीले लगे त्यो यो लघु वित्तबाट ल्याएको पैसा त पानीको फोका जस्तो रहेछ हराउँदो रहेछ बाकसमा राख्दा पनि हराउँदो रहेछ लगानी गर्दाखेरि पनि उडेर जाँदो रहेछ धुवा भएर जाँदो रहेछ भन्ने त होइन पैसाको त अमाउन्ट हो त्यो त्यो अमाउन्ट चाहिँ खोइ त 39 लाखसम्म लिएको अमाउन्ट चाहिँ खोइ त यो भयो के भने सर अब यो उत्पादनमूलक ठाउँमा लगाएको भए पो मान्छेले उत्पादन गर्छ बेच्छ केही गर्छ व्यवसाय गरेर किस्ता रेगुलर त्यो त त्यसको ऋण बढ्दैन घट्दै जाने हो नि त ऋण त ऋण लिएपछि त घट्दै जाने गरिब व्यवसाय गर्ने कमाएर तिर्ने हो नि त विपन्न वर्गमाथि उठ्ने त त्यसरी हो नि त तर भयो के त्यहाँभन्दा अनुत्पादक क्षेत्रमा जो अनदेखि रूपमा कम्पिटिसनमा लगानी लगाइयो त्यो पैसा उनीहरूले खास वास्ता भएन नि त तालिम भएन पैसो के हो भन्ने सिकाइएन
वित्तीय तालिम चाहिन्थ्यो अनि व्यावसायिक तालिम चाहिन्थ्यो. त्यो दुइटै नहुँदा के भयो त भन्दा उनीहरूलाई पनि पैसा आयो यताउता काम चलामा अलिकति पढाइ खर्च आदि इत्यादि भयो. एउटै त दुइटा तिनवटासम्म त एउटा किस्ता कसैले श्रीमानले पनि थाहा पाएन खेलेको, दोस्रो खेल्दा अलिअलि श्रीमानलाई थाहा भयो, तेस्रो खेल्दा माइतीहरूलाई थाहा भयो. किस्ता तिर्नु पऱ्यो, उत्पादन छैन, माइती गराउनु पऱ्यो. अनि चौथोमा सबै घर परिवार पाँचौँ भाडा झगडा सुरु भयो. गर्दा गरे के भन्दा त्यहाँबाट लघुवित्त फेरि संस्थाहरू फेरि चाहे उम्रे त्यो उम्रेका उनलाई पनि आफ्नो चाहिँ बढाउनु छ व्यवसाय, व्यवसाय बढाउनु छ, मुनाफा केन्द्रित भइसकेको छ, व्यवसाय बढाउनु कम्पनी दर्ता हो, कमाउन जाने हो. त्यहाँ चाहिँ के भयो त्यो संस्थाले तिरिया छ, त्यहाँ आवश्यकता एउटा तलको पनि आवश्यकता के हो, माथि पनि आवश्यकता स्वार्थपुर भयो. ती दुईवटा कुरो मिल्दा के भने फटाफट चाहिँ समूह गठन गर्दै आज एक महिनै पछि नयाँ नयाँ संस्थाहरू पुगे र उनलाई पनि के सजिलो भयो भने तत्कालीन रूपमा, अहिले त यो विकराल भयो अब हुन्न, तत्कालीन रूपमा के सजिलो भयो भने ऊ संस्थाहरूले पनि यता तिनवटा किस्ता तिर्ने, एक दुई महिना तिर्ने, त्यसपछि त्यसलाई पनि फेरि अर्को संस्था चाहिँ गइहाल्छ. त्यहाँ त अब एक एक सय दुई थिए, अहिले 63 भयो होइन, कोही न कुनै त जानै पऱ्यो फेरि खटाएर जानु. त्यो गर्दाखेरि उतार ल्याउने, उतार जाने त ब्याज घट्ने कुरै छैन, अझै त्यो चक्रवृत्ति हर्जना छ होइन, त्यसले गर्दाखेरि त मान्छे त त्यसै डुब्ने हो. खासेर अनुत्पादक क्षेत्रमै त्यो पैसा चाहिँ कहाँ गयो भन्ने कुरा चाहिँ जेन्युइन हो जस्तो लाग्छ मलाई. वास्तवमा त्यही त हाम्रो मनिराम सरले चाहिँ एकदमै राम्रोसँग यसको एक्सप्लानेसन भनौँ न व्याख्या गरिदिनु भयो. धेरैजसो पैसा लघुवित्तबाट ल्याएको चाहिँ वास्तवमा अनुत्पादक क्षेत्रै भनौँ न, जस्तो खास गरेर कन्जम्सनमा उपभोगमै धेरै होइन, धेरै उपभोगमा रियलमा गएको देखियो होइन, जस्तो उहाँले पनि भन्नुभयो र हामीले पनि फिल्डमा जाँदाखेरि त्यो देखिन्छ. तर यद्यपि तपाईँको यदि तपाईँहरूले लोन कन्ट्राक्ट हेर्नुहुन्छ भने त्यो अनुत्पादक क्षेत्रको लागि चाहिँ लघुवित्तले चाहिँ कर्जा दिँदैन. लघुवित्तले दिने कर्जा भनेको तपाईँको कृषि होइन अथवा उत्पादनमूलक अरू जस्तो स्वरोजगारको लागि, उद्यमी बन्नको लागि र अलिकता तपाईँको शिक्षा स्वास्थ्य अनि वैदेशिक रोजगार लगायतका यस्ता कुराहरूमा चाहिँ व्यवसाय बढाउनलाई, व्यवसाय सुरु गर्नलाई, यस्तोको लागि चाहिँ लघुवित्तले लोन दिने हो. अब धेरै जसो कर्जा चाहिँ तपाईँको त्यस्तोमा आएको कर्जा पनि चाहिँ यो अनुत्पादक क्षेत्र जुन भन्छौँ हामी कन्जम्सनमा, खास गरेर जस्तो मोबाइल किन्नमा, टिभी किन्नमा होइन, अथवा यस्ता भनौँ न जसबाट केही प्रडक्सन, अथवा भनौँ न अब तपाईँको त्यत्तिकै खानामा होइन, अब कसैको अब श्रीमानले नै श्रीमतीलाई जबरजस्ती लोन लिन लगाएर श्रीमानले नै रक्सी खाएर भनौँ न त्यो सकाएको पनि देखिन्छ. त्यस्तो कुराहरू पनि यी कुराहरू डेफिनेटली छन् तपाईँको होइन, हाम्रो यो लघुवित्तको यो चाहिँ नकारात्मक प्रभाव चाहिँ त्यो हो, नकारात्मक असर त्यो परेको छ. उहाँले भन्नुभयो नि एउटा लघुवित्तको ऋण तिर्नलाई मानिसलाई छटपटी भइरहेको छ, त्यो ऋण उकास्दिन्छ भनेर अर्को लघुवित्त चाहिँ पुग्छ भने त्यो लघुवित्तले के देखेर पुगे त एक्ज्याक्ट त्यो चाहिँ के हो भने चाहिँ वास्तवमा यो चाहिँ उहाँले यसको एन्सर पनि भनिसक्नु भएको छ. पहिलो कुरा त यो प्रतिस्पर्धा हो, किन भनेपछि अब सयौँ लघुवित्तलाई लाइसेन्स दिएपछि त होइन उनीहरूले त बजार हेर्छन्, बजार हेरेपछि उनीहरूको फोकस ऋण त डुबिरहेछ नि त, त्यही त उनीहरूको फोकस बिजनेस कसरी त्यहाँ एक्सपान्ड हुन सक्छ, त्यही त उसको चाहिँ उनीहरूले त्यो हेरेनन् क्या. त्यो मैले भनेको जस्तो कि उहाँहरूले पनि भन्नुभयो जस्तो कि उनीहरूले बिजनेसलाई राम्रोसँग सुपरभिजन गर्ने त्यो लघुवित्तको काम मात्रै होइन त्यो, त्यो भनेको तपाईँको नेपाल राष्ट्र ब्याङ्कले लघुवित्तहरूसँग चाहिँ एभ्री क्वार्टरमा चाहिँ तपाईँको रिपोर्ट पनि माग्नुपर्छ कि हाम्रो क्लाइन्टहरूले के गरिरहेछ, क्लाइन्टहरूको सामाजिक उत्थान कस्तो भएको छ, आर्थिक उत्थान कस्तो भएको छ, ती कुराहरू पनि माग्नुपर्छ क्या. लघुवित्तको मात्रै नभइकन यो चाहिँ मैले भने नि उहाँले जस्तो 40% क्लाइन्टको छ, 40% लघुवित्तको छ भने 20% रेगुलेटरको पनि यसमा तपाईँको दोष छ होइन. अब उहाँले ठ्याक्कै नम्बर कसरी भन्नु उहाँसँग बढी आइडिया होला किनभने उहाँले धेरै त्यसमा भोग्नु भएको छ होइन त्यो कुरा. तर कुरा के छ भनेपछि लघुवित्त वित्तीय संस्थाहरूले चाहिँ अहिले जुन नम्बर एकदमै धेरै हाई भयो होइन, जुन चाहिँ तपाईँको प्रतिस्पर्धा धेरै भयो त्यसले गर्दाखेरि चाहिँ उनीहरूले क्लाइन्टको प्रोटेक्सन अथवा क्लाइन्टको पार्टमा चाहिँ उनीहरू चुकेकै हो त्यो होइन. तर त्यो भन्ने बित्तिकै के हो भनेपछि क्लाइन्टले पनि आफ्नो विचारमा मेरो क्षमता कति छ, मैले यो लोन तिर्न सक्छु कि सक्दिनँ होइन, त्यस्तो कति पनि नजान्ने मान्छे त हुँदैन क्या. त्यसमा तपाईँको के छ भने क्लाइन्टहरूमा पनि तपाईँले हेर्नुहुन्छ भने त्यो दुई ठाउँबाट तिन ठाउँबाट लोन लिन सक्ने खालको क्लाइन्टलाई मैले यो पैसा भने के हो भन्ने कुरा नजानेको क्लाइन्ट चाहिँ होइन कि त्यो. जस्तो 37 ठाउँबाट लोन लिन सक्ने होइन, पैसा लिन सक्ने, अनि यो पैसाको महत्त्व थाहा नहुने भन्ने हुन्छ त, हुँदैन नि. डेफिनेटली केही शिक्षा चाहिँ तपाईँको लिट्रेसी चाहिन्छ, फाइनेन्सियल लिट्रेसी चाहिन्छ तपाईँको, उनीहरूलाई पैसालाई कसरी सदुपयोग गर्ने भन्ने चाहिन्छ होइन. र अनि त्यो मात्रै नभइकन अहिलेको केसमा त
के हुन्छ भने यो कोभिडको बेलामा खास गरेर यो धेरै ठुलो समस्या भनेको कोभिडको बेलामा आएको हो यो होइन. कोभिडको बेलामा के भयो भनेपछि उनीहरूले गरिराखेको व्यापारहरू ठप्प भयो होइन. उनीहरूले गरिराखेको जुन इन्कमको सोर्स जुन साइकल हुन्छ नि त्यो ब्रेक भयो के. त्यो ब्रेक हुने बित्तिकै उनीहरूको के भनेपछि चारैतिरबाट झट्का, किनभने यताबाट व्यापार छैन, यताबाट लघुवित्त संस्थाहरूले पनि लोन दिँदैन भनेपछि त्यो त परिवार त डिस्ट्रेसमा पऱ्यो हेर्नुहोस् होइन. त्यति बेला यो लघुवित्तको मात्रै जिम्मेवारी होइन, त्यो त राज्यको जिम्मेवारी हो. संसारको धेरैजसो देशहरूमा तपाईँको त्यति बेला के गरिरहेको छ भने त्यस्तो गरिबीको रेखामुनि रहेका राज के अरे जनताहरूलाई अथवा त्यस्तो खालको एमएसएमई भनौँ न माइक्रो इन्टरप्राइजेसहरूलाई चाहिँ राज्यले सब्सिडाइज लोन दिने, रिफाइनेन्सिङ गर्ने नेपाल राष्ट्र ब्याङ्कले पनि गरेको थियो, तर त्यो सफिसियन्ट छैन थियो. र राज्यले क्यासै ग्रान्ट दिने परिवारमा, जस्तो अमेरिकामै तपाईँको क्यास ग्रान्ट दिएको छ भनेपछि हाम्रो जस्तो देशमा पनि इन्डिया बङ्गलादेश धेरै ठाउँमा तपाईँको क्यास ग्रान्ट दिएको छ धेरै जसो स्टेटहरूले. हाम्रो पनि त्यो राज्यको दायित्व हो नि त त्यो भनेको त होइन. त्यस कारण चाहिँ त्यसमा पनि राज्य पनि चुकेको हो. र लघुवित्त संस्थाहरू भनेको त उनीहरू चाहिँ त्यति ठुलो संस्था होइन कि जसले चाहिँ पुरै समाज रूपान्तरण गर्न सकोस् होइन. त्यो चाहिँ त्यस्तो पनि लघुवित्तबाट हामीले धेरै एक्सपेक्टेसन पनि गर्नु हुँदैन त्यो, किनभने त्यो त्यति ठुलो संस्था होइन. किन त्यसको लागि त तपाईँको राज्य लागेको छ, त्यसको लागि तपाईँको एनजिओहरू लागेका छन्, त्यसको लागि भनौँ न दात्री संस्थाहरू छन्, त्यसको लागि त थुप्रो छन् नि अरू थुप्रो संस्थाहरू छन्, देशभरिका संस्थाहरू छन् नि त. राज्य पुरै संयन्त्र लागेका छ नि गरिबी निवारणको लागि त. त्यसले गर्दाखेरि उसको आफ्नो भूमिकामा चाहिँ धेरै हदसम्म चाहिँ सफल छ. जस्तो मुख्य भूमिका भनेको चाहिँ एक्सेस टु फाइनेन्स होइन, वित्तीयमा पहुँचको लागि सफल छ. तर मनरामजीले भने जस्तै तपाईँको उनीहरूले त्यो लोन कहाँ युज गरिरहेछन् त, के गर्दैछन् त, फ्यामिलीमा के भइरहेछ त, किनभने लघुवित्त भनेको तपाईँको डाइरेक्ट लोन दिने मात्रै होइन होइन, यो भनेको सामाजिक व्यवसाय हो, यो भनेको सामाजिक ब्याङ्किङ हो. त्यस कारण चाहिँ उनीहरूको फ्यामिलीको अवस्था, उनीहरूको व्यवसायको अवस्था होइन, हाई टच बिजनेस भन्छौँ नि यसलाई त, हाई टच ब्याङ्किङ हो यो त, हाइटेक ब्याङ्किङ होइन नि त. त्यस कारण त्यो कुरामा चाहिँ चुकेकै हो. त्यसमा चाहिँ कोभिडको धेरै ठुलो भूमिका छ. र लघुवित्त संस्थाहरू आफै उहाँले भने जस्तै नाफामुखी किन भयो भने प्रतिस्पर्धा पनि भयो अनि प्राइभेटाइज गरिदियो. जस्तो पहिला फिङ्गोहरू थियो होइन, फिङ्गो एनजिओहरू थियो नि, एनजिओहरूले जुन गरिरहेको थियो के अरे यो एक किसिमको सोसल ट्रान्सफर्मेसन, इकोनोमिक ट्रान्सफर्मेसनको लागि काम गरिरहेको थियो, त्यसलाई पनि नेपाल राष्ट्र ब्याङ्कले कमर्सियल माइक्रो फाइनेन्स बनाइदियो होइन. अब कमर्सियल माइक्रो फाइनेन्स बनाइसकेपछि त कमर्सियल माइक्रो फाइनेन्सले त डेफिनेटली प्रफिट चाहिँ एउटा के हो त मुख्य मोटो हो उनीहरूको त. त्यसले गर्दाखेरि चाहिँ वास्तवमा यसमा एउटा लेयर जुन छ नि त्यो सोसल इन्टरभेन्सनको एउटा लेयर चाहिँ हाम्रोमा चुकेकै हो. बरु मैले के भन्छु भने त्यो लेयर फेरि क्रिएट कसरी गर्ने भन्नेमा चाहिँ हामीले सोच्नुपर्छ जस्तो लाग्छ मलाई. जस्तो ब्याङ्कबाट ऋण लिन चाहिँ ठुलै नै सकस हुन्छ, सामान्यतया धितोको कुरा यताउता धेरै नै गाह्रो. अनि लघुवित्तहरूले माइक्रो फाइनेन्सहरूले चाहिँ के प्रलोभनमा पार्दो रहेछ कि के हो खास? अब सरले भनिसक्नुभयो, हामीलाई पनि के छ भन्दा वित्तीय पहुँच जो गरिब विपन्न वर्गमा पुग्यो त्यो असाध्यै राम्रो हो होइन. ठुला ब्याङ्कबाट ल्याउन नसक्नेलाई यो कार्यक्रम एकदम ठिक हो होइन. अब ठुला ब्याङ्कमा अब पहुँच पुग्दैन गरिब विपन्नको, कतिपयको जग्गै छैन, सुकुम भाइ छैन, कहाँबाट लोन लिने, तर सबैतिर धितो देखाउनु परिहाल्छ, ठुला ब्याङ्कमा पर्छ, एक रुपियाँ पर्छ, सहकारीमा पनि पर्छ होला, अलिअलि सहकारी हो, सहकारीमा त्यति ठुलो चाहिँ हुँदैन, लोन प्रवाह गर्न सक्दैन किनभने त्यो क्यास भइसकेका हुन्न. र लघुवित्तमा भनेको आधार पनि भयो एउटा नेपाल सरकारले होइन, स्वास्थ्य विपन्न वर्ग गरिब विपन्न वर्गलाई लगाउने पर्सेन्टेजै तोकिदिएको छ ठुला ब्याङ्क र राष्ट्र ब्याङ्कलाई होइन. त्यो हिसाबले गरिब विपन्न वर्गमा आउनु माइक्रो फाइनेन्स राम्रो हो. त त्यही त गलत महिलाहरूसँग बढी यो रिलेटेड छ भन्ने खालको कुरा उठाउनु भयो होइन. महिलाहरू पहिला चाहिँ लघुवित्तसँग ऋण ल्याउने कुरामा महिलाहरू बढी परिचालित हुने अथवा महिलाहरूले नै त्यसको कारोबार बढी गर्ने, त्यहाँनिर केही हिसाब मिलेन भने पछि मात्रै परिवारसम्म अथवा माइतीसम्म यो कुरा पुग्ने, यो महिला केन्द्रित नै त होइन नि. अब महिला केन्द्रित त अब यो निर्देशिकाले पनि अलिकति बढी महिलालाई फोकस गरेका छ, तर 90% महिलाहरू आबद्ध हुनुहुन्छ, 58 लाख भनिएको छ, तर एउटा मान्छे 37-39 बसिया छ भने यो अब अलिकति मसिनरी खोज्दा त यो 28-30 झर्ला होइन. 58 लाख सदस्य त लघुवित्त ब्याङ्कर सङ्घले दाबी गरेका छ, र त्यो 58 मध्ये 90% महिला मात्रै छन्, तर त्यो पुरै महिला गृहिणी महिलाहरूलाई चाहिँ लघुवित्तहरूले प्रलोभनमा पारेका. अब यो यस्तो छ, प्रलोभन भन्न मिल्दैन होइन, एउटा नीति अनुसार गयो होइन, लघुवित्तहरू गए निर्देशिका राष्ट्र नेपाल सरकारले राष्ट्र ब्याङ्क मार्फत दुखेर गए, प्रलोभनै भन्न त मिलेन, तर पछिल्लो चाहिँ यो समयमा प्रलोभन जस्तो देखियो. किन भन्दा
चार पाँचवटा बचत छन् जबरजस्ती बचत नगरी हुन्न भन्ने छ अनि बचतकर्ताले मागेको बेलामा एक पैसा पाउँदैन एउटाको चाहिँ छ एक लाख रुपियाँ ऋण छ एक लाख पैँतिस हजार लिनु छ त्यो एक लाख रुपियाँ चाहिँ मिलाइदियो भन्दा हुन्न भन्छ ल त्यसरी त समस्यामा पऱ्यो नि त त्यो सदस्य लोन मिलाइदिएर एक लाख रुपियाँ लोन मिलाएर पैँतिस हजार त अझै बचत छ फेरि खेल्दो होला नि त त होइन अब त्यो दुई चार पर्सेन्ट कति दिने हो लघु वित्त दिने हो त्यो सदस्यसम्म पर्टेसनमा पऱ्यो कि गर्दा यो लघु वित्त ठिक होइन भन्ने त आम रूपमा मासमा परिसक्यो कि होइन हामी मैले विद्रोह यो ननिकालेको भए पनि विद्रोह छाटफुट थिएँ होइन कारणवश अब म परेँ त्यसमा अब सङ्गठित अगाडि बढाउने विषयमा तर यो हामी गलत सोचका साथ होइन पुरी सिद्धाउने गरी कर्मचारी कुट्ने गरी खै केही त गरी है शान्तिपूर्ण तरिकाले मुलुकी एन यहाँ समस्या छ क्या सर तपाईँहरूको पनि एउटा होला नि त बार्गेनिङ पोइन्ट छ होइन अहिले खारेजै गरौँ यसको कामै छैन भनेर तपाईँले त्यहाँ स्पष्टीकरण सहितको यो विज्ञप्ति छ मसँग त्यही त होइन होला हामी अब लघु वित्तले कि हिजोको ब्याज मिना गर्नु पऱ्यो अथवा ऋणको पनि यति पर्सेन्ट मिना गर्नु पऱ्यो त्यो बार्गेनिङको हदसम्म जाने होला तपाईँहरूको म तपाईँले एकैछिन रोकेर सरसँग आएँ जस्तो मैले उहाँलाई सोधेँ जस्तो हजुर गृहिणी महिलाहरूलाई प्रलोभनमा पारे त्यस्तो फर्मेट हो र लघु वित्त होइन न लघु वित्त भनेकै कस्तो भने वास्तवमा महिला केन्द्रित नै लघु वित्त कार्यक्रमहरू हो होइन जस्तो लघु वित्तको एउटा महत्त्वपूर्ण उद्देश्य भनेको फ्यामिलीसँग त छलफल हुनुपर्छ होला होइन होइन यसको मेन यसको कन्सेप्टमा यहाँहरूलाई म अलिकति थोरै यसको ब्याकग्राउन्ड भनौँ मुख्य कुरा कस्तो भने जस्तो अहिलेको मोडर्न लघु वित्त भनौँ न पहिला लघु वित्त त योभन्दा धेरै पहिला पनि थियो होइन 16 शताब्दीमा युरोपमा थियो नेपालमै पनि तपाईँको अब यो लघु वित्तको फर्ममा नभइकन यो सहकारी र सहकार्यको रूपमा त यो थुप धेरै पहिलादेखि तपाईँको चलिआएको कुरा हो यो होइन अनि जस्तो जुन अहिले मोडर्न लघु वित्त छ योमा मोहम्मद युनुसले के देख्नुभयो भने बङ्गलादेशमा कि एउटा गाउँमा उहाँले पढाउँदै गर्दाखेरि प्रोफेसर हुनुहुन्थ्यो उहाँ उहाँले त्यहाँ बङ्गलादेश ढाका युनिभर्सिटीमा पढाउँदै गर्दाखेरि चाहिँ एउटा महिलाले 15-20 टाकाको लागि उहाँले चाहिँ जिन्दगीभरि अर्काको काम गर्नुपर्ने होइन र अर्को तपाईँको त्यो कहिले तिर्न नसक्ने त्यो ऋण होइन एउटा साहु महाजनबाट लिएको ऋण त्यस्तो कुरा देख्नुभयो अनि उहाँले आफै नै पैसा तपाईँको त्यो महिलालाई उहाँलाई दिएर चाहिँ उहाँले चाहिँ ऋणमुक्त भएर बिस्तारै व्यापार गर्ने बिस्तारै ट्रेड गर्ने बनाउनु भयो र अनि त्यो महिलाहरू जुन तपाईँको भनौँ न यो चारै घरको चार किल्लाभित्र मात्रै बस्ने महिलाहरूलाई चाहिँ उहाँले बाहिर निकालेर होइन एउटा महिला सशक्तिकरणको अभियान नै चलाउनु भयो होइन र महिलालाई तपाईँको उद्यमी बनाउने महिला सशक्तिकरणको अभियानमा उहाँहरूलाई अगाडि बढाउने र महिलालाई चाहिँ सशक्त बनाउने र अब मुख्य उद्देश्य महिला नै किन हो भनेपछि महिलाले चाहिँ एउटा कुरा त हामी यो चाहिँ यस लघु वित्तको ऋण भनेको यो तपाईँको धितो बिनाको हुन्छ धितो बिनाको हुँदाखेरि चाहिँ महिलाहरू बढी ट्रस्टेड हुन्छ भन्ने किसिमले महिलालाई फोकस गरिन्छ दोस्रो कुरा के हुन्छ भने यो लघु वित्तको कन्सेप्ट भनेको पुरै परिवारको सामाजिक आर्थिक उत्थान गर्ने हो त्यसकारण सामाजिक आर्थिक उत्थान चाहिँ कुनै पनि घरमा चाहिँ श्रीमानबाट नभइकन श्रीमतीबाट अथवा पुरुषबाट नभइकन महिलाबाट हुन्छ किनकि छोराछोरीहरूको शिक्षा पालन पोषणदेखि लिएर स्वास्थ्य सबै कुराहरू महिलामा बढी भर पर्छ महिलासँग सम्पत्ति भयो भनेपछि महिलासँग चाहिँ इन्कम भयो भनेपछि चाहिँ महिलासँग पैसा भयो भने चाहिँ उहाँले चाहिँ आफ्नो परिवारलाई राम्रोसँग टेक केयर गर्छ होइन भन्ने किसिमले र महिला चाहिँ विशेषतया यो अन्डर डेभलप कन्ट्रीमा र हामी भनौँ न यो चाहिँ खास गरेर साउथ एसिया कन्ट्रीमा चाहिँ महिलाहरू पछाडि परेको सामाजिक रूपमा विभिन्न रूपमा होइन पछाडि परेकोले गर्दाखेरि विभिन्न खालको तपाईँको लैङ्गिक विभेदहरू हुने भएकोले गर्दाखेरि चाहिँ उहाँहरूलाई चाहिँ इम्पावर गर्नको लागि उहाँलाई चाहिँ सशक्त बनाउनुको लागि चाहिँ महिलामुखी नै यो लघु वित्तहरू हो त्यसैले अहिले पनि हाम्रो 97% तपाईँको ग्राहकहरूले महिला ग्राहकहरू नै हुन्छ नेपालमा पनि त्यसकारण यो ग्रामीण ब्याङ्कको जुन फर्मेट छ जुन हामीले फलो गर्छौँ नेपालमा लघु वित्तको त्यसमा चाहिँ महिला नै ग्राहकहरू हुन्छ अधिकांश त्यो पुरुष भनेको एकदम रेयरै हो त्यसमा त्यसकारण चाहिँ त्यो भयो भनेपछि तपाईँले कन्सेप्ट बुझ्नुभयो कि अब यो चाहिँ हजुर त्यो कन्सेप्ट हो त्यो ट्रस्टेड मात्रै होइन उहाँहरूसँग त्यो सम्पत्ति हुँदाखेरि उहाँहरूसँग आय आर्जन भयो भनेपछि घरमा परिवारलाई तपाईँको केटाकेटीदेखि लिएर सबैको जिम्मा त महिलाले लिन्छ नि त पुरुषले त्यो सबै हुँदा हुँदै पनि फाइनली यसको रिजल्ट चाहिँ त्यस्तो आएन यस्तो छ अब रिजल्ट चाहिँ तपाईँको के छ भने यस्तो रिजल्ट चाहिँ हजुर हजुर तर के भयो भने अहिले माइक्रो फाइनेन्स कम्पनीहरू कम्पनीहरूले पनि त्यो फिल गरिरहेछन् नि होइन अब हामीले ऋण उठाउन सक्दैनौँ भन्ने फिल हाम्रो लगानी उठाउन सक्दैनौँ भन्ने फिल गरिरहेछन्
लगानी गर्ने कम्पनीलाई त्यो भइरहेको छ, लगानी लिने अथवा ऋण लिने हजुर व्यक्तिहरूलाई ग्राहकहरूलाई चाहिँ हामी तिर्न सक्दैनौँ भन्ने फिल भइरहेको छ। त्यो बिचमा कहाँनिर चाहिँ कुरा मिलेन, महिलाहरूमाथिको विश्वास कमजोर भयो कि महिलाहरूले विश्वास तोड्यो कि होइन के भयो खास? त्यो कुराभन्दा पनि मुख्य यसमा अहिले अहिले समस्या देखिएको भनेको त के हो भने धेरैजसो महिलाहरूले पहिलो कुरा त धेरैजसोले त तिर्न सक्छन् तैपनि अब यो आन्दोलनको पर्खाइमा छन् उहाँहरूको आन्दोलनमा होइन धेरै सक्छन् ल हेरौँ न भन्ने किसिमको पनि हुनसक्छ एउटा। दोस्रो कुरा चाहिँ कोही जेन्युनली त्यस्तो समस्यामा परेका छन्, ती जेन्युनली परेको समस्यामा परेकाहरूको लागि थुप्रो तपाईँको उपायहरू छन् के, ती उपायहरू खोज्न छोडेर लघुवित्त वित्तीय संस्थाहरू पनि त्यो उपायको पछि छैनन्, राष्ट्र ब्याङ्क रेगुलेटर पनि त्यो उपायको पछि छैन र उहाँहरूले पनि ती उपायहरू दिन सकिराख्नु भएको छैन कि। अब कहीँ रोग लाग्यो भने चाहिँ त्यो खत्तमै भयो त्यसलाई काटेर फालिदिने भन्दा रोग निको बनाउने होइन कि फालिदिने किसिमको पनि सबैजना अब त्यो रोग लागेको मान्छे सशङ्कित भएको छ अब त्यो होइन। त्यस कारण चाहिँ म के भन्छु भने चाहिँ जस्तो कि लघुवित्त वित्तीय संस्थाहरूमा त्यस्ता जेन्युन जुन समस्यामा परेका जुन ग्राहकहरू छन् ती ग्राहकहरूको लागि चाहिँ क्लाइन्ट प्रोटेक्सन फन्ड भन्ने छ होइन, जुन चाहिँ नाफाको 1% उनीहरूले चाहिँ क्लाइन्ट प्रोटेक्सन फन्ड भनेर राखेका हुन्छ, त्यो सबैजसो लघुवित्तमा त्यो चाहिँ त्यत्तिकै आइडियल बसेका छ, त्यो प्रयोग गर्नु न होइन। त्यस्तो समस्या भएका ग्राहकहरू छन् जो सुसाइडल स्टेजमा पुग्ने अवस्था भएका ग्राहकहरू छन् त्यो त उहाँहरूले पनि आइडेन्टिफाई गर्न हेल्प गर्नुहुन्छ होइन, त्यो चाहिँ राष्ट्र ब्याङ्कले हेल्प गर्छ, उनीहरू आफैले गर्छन्, आफ्नो ग्राहकहरूको बारेमा आफैलाई थाहा हुन्छ, समाजमा अरू छन् नगरपालिका होइन गाउँपालिका यिनीहरूको हेल्प लिन सकियो, त्यस्ताहरूलाई चाहिँ बरु उद्धार गरौँ, त्यस्ताहरूलाई चाहिँ तपाईँको क्लाइन्ट प्रोटेक्सन फन्ड युटिलाइज गरौँ होइन, करोडौँ रुपियाँ यी ठुल्ठुला होइन सबैजसो माइक्रो फाइनेन्सहरूको करोडौँ रुपियाँहरू चाहिँ त्यसमा बसिराखेको छ होइन, त्यो युज होस् न त्यसमा। त्यस कारण चाहिँ यो धेरै ठुलो समस्या छ, फाइनेन्स कम्पनीहरूको कमजोरी भयो, त्यो त्यो पैसा उनीहरूले लुकाउनु खोज्या लुकाउनु खोजेको होइन, उनीहरूलाई चाहिँ त्यो आइडिया नभएको यो टेक्निकल प्रब्लम छ कि यहाँनिर, जस्तो उहाँहरूलाई पनि पैसा जम्मा भइरहेछ भनेर उनीहरूलाई थाहा छ नि त होइन, थाहा छ तर उनीहरूले युज पनि गर्न पाउँदैन त्यसलाई, फेरि जस्तो भनौँ न उनीहरूले त्यो युज पनि गर्न पाउँदैन, फेरि उल्टा तपाईँको के हुन्छ भने राष्ट्र ब्याङ्कले त्यो युज गरेन भने पेनाल्टी लिन्छ उल्टा, तर त्यही पनि उनीहरूले गर्न सकिरहेको छैन, किन गर्न सकिरहेको छैन भनेपछि उनीहरूलाई आइडिया नभएर एउटा होइन, र मलाई के लाग्छ भनेपछि क्लियर राष्ट्र ब्याङ्कबाट त्यो निर्देशन हुनुपर्छ र उहाँहरूले पनि त्यसमा हेल्प गर्नुपर्छ, त्यस्ता समस्याग्रस्त जुन ग्राहकहरू हुनुहुन्छ उहाँहरूको आइडेन्टिफिकेसन गरेर त्यसलाई चाहिँ कसरी कम्पन्सेट गर्ने र कसरी उहाँहरूको हकहितलाई इन्स्योर गर्ने भन्ने कुरा चाहिँ उहाँहरूको सङ्गठन भनौँ न उहाँहरूले पनि हेल्प गर्नुपर्छ, र माइक्रो फाइनेन्सहरूले चाहिँ त्यो नगरिकन उपाय नै छैन अहिले, त्यो गर्नै पर्छ। हामी अन्त्यतिर पनि आइसकेछौँ, तपाईँले केही भन्दै हुनुहुन्छ टिप्नु भएको छ छोट गरी भन्नुहोस् त। अब मुख्य कुरा के हो भने मैले त्यहाँ भूदागत रूपमा टिकेका छु, पहिलो कुरो त लघु वित्तीय संस्थाहरूलाई गरिब र विपन्न वर्गलाई उठा भनेर नेपाल सरकारले जो अनुमति दिने जो काम गर्यो उसलाई कम्पनी ऐनमा दर्ता गरायो, कम्पनी कहिले पनि नाफामूलकमा जान्छ र सेवामूलक कम्पनीले गर्न सक्दैन, किनभने कुनै पनि व्यापार पसल कमाउनको लागि राखिन्छ, एउटा त्यहाँ मिस भएको छ, त्यसलाई त्यसलाई चाहिँ नेपाल सरकारले सुन्नु आफूले फन्ड खोजेर गराउँछ, नेपाल सरकारले चाहिँ सोध्नुपर्छ। अनि एउटा बुझ्दा अर्को चाहिँ राष्ट्र ब्याङ्कले वित्तीय नीति बनाउँदा कमसेकम अरू वित्तीय नीतिको कुरा छोडिदिनुहोस्, गरिब विपन्न वर्गलाई माथि उठाउने भनेर जो बनाएको नीति छ निर्देशिका छ उसमा मुलुक एनमा चाहिँ तपाईँको 10% भन्दा 10% बढी सामाको ब्याज लिन नपाइने भन्ने मुलुक एन छ, हामीले हेर्ने मुलुक एन हो होइन, राष्ट्र ब्याङ्कको निर्देशिका पछिको कुरो हो, तै पनि त्यो कार्यान्वयन भएन, मुलुक एनमा त्यो भनिया छ। अनि चाहिँ यता राष्ट्र ब्याङ्कले निर्देशिका मार्फत लघु वित्तलाई के भन्छ भने गरिब विपन्न वर्गलाई आर्थिक र सामाजिक रूपान्तरण गरा, तर 15%ले 1.5% बदला अब हिजो 2% थियो होइन, कोरोनाभन्दा मङ्सिर 7 पहिला अब 18-24 कति थियो, जो 18 माथि छ, हामीसँग छन् रेकर्डहरू, पासबुक देखाउँछन्, रजिस्टरहरू छन्, छोटकरी त्यसो गर्दा यो मिस चाहिँ भएको छ, यो यसलाई चाहिँ नेपाल सरकार राष्ट्र ब्याङ्क मुख्य जिम्मेवार संस्था अभिभावक त्यो उनीहरूले मिलाउनु पर्यो, र फेरि निर्देशिका बमोजिम नचल्ने लघु वित्तीय संस्थाहरू जस्तै चाहिँ रोगको उपचार गर्नुको सट्टा सिद्ध्याउने होइन, अहिलेसम्म सङ्घर्ष समितिको हाम्रो मूल्याङ्कनमा लघु वित्तीय संस्थाहरूले गलत गरे, यिनी असफल भए, त्यस कारणले यिनलाई राख्नु हुँदैन, तर हुन्न क्यान्सर भइसक्यो भन्ने हाम्रो मूल्याङ्कन। अब फेरि आगो सल्काउनुभन्दा पहिला, ग्यास चुलो सल्काउनुभन्दा पहिला पानी त भरेर राख्नुपर्छ नि त, पाहुना आउला, चिया पकाउनु पर्ला, केही खाना पकाउनु पर्ला, पानी छ, गाग्रो भरि पानी छ,
होइन त्यो चाहिँ मजाले चिया सिया पकाउने खिर पकाउने के पकाउने पकाएर खान सकिन्छ होइन त्यो चाहिँ अब एउटा इस्युमा हामीले उठाएका छौँ आन्दोलन हो होइन माग गर्न त पाइयो त होइन नेपाल सरकारसँग माग गरे फेरि लोकवित्त सङ्घ त होइन तर चपेनामा पऱ्यो लोकवित्त संस्थाहरू तर यो आफ्नै कारणले हो यसलाई चाहिँ हल छिटोभन्दा छिटो निकाल्नु निकाल्नुपर्छ नेपाल सरकारले अर्थ मन्त्रालय राष्ट्र ब्याङ्क लोकवित्त संस्था र सङ्घ समिति बिच चौतर्फी वार्ता बसेर कसरी निकास निकाल्ने भन्ने विषयमा छलफल गरौँ हामीसँग भरि गाग्रो छ भरि गाग्री हाम्रो सबै काम नलाग्ला आदि त काम लाग्ला त वित्तीय संस्थामा होइन त्यो गरिब विपन्न हाम्रो मुख्य उद्देश्य लघुवित्त संस्थाहरूको पनि राष्ट्र ब्याङ्कबाट अथवा नियामक निकायबाट त्यसको नियमन राम्रोसँग हुनुपर्छ हुनुपर्छ लघुवित्तहरू जो उनीहरू चाहिँ अनुशासित पारदर्शी हुनुपर्छ कसरी जाने विषयमा छ ऋण परिचालनको पनि अनुशासन त आज चाहिँ समस्या जटिल भएको छ सामाजिक रूपमा चाहिँ एकदम जटिल लाखौँ विस्थापित छन् हजारौँ आत्महत्या गरिरहेका छन् यसको चाहिँ निकास के हो त आन्दोलनले मात्रै निकास निक्लिन्न फेरि लघुवित्त संस्थाको अहिले पहिलो कुरा त अन्तमा भन्दाखेरि चाहिँ जस्तो उहाँले उठाउनु गर्नुभएको जस्तो ब्याजदरको कुरामा ब्याजदरको कुरामा चाहिँ अहिले लघुवित्तले के छ भने 15%भन्दा बढी ब्याजदर दिन पाउँदैन जबकि अहिले तपाईँको कमर्सियल ब्याङ्क होइन डेभलपमेन्ट ब्याङ्क फाइनेन्स कम्पनीहरूले 15%भन्दा बढीमा दिइरहेछन् त्योभन्दा कममा लघुवित्तले अहिले दिइरहेछ तर उहाँले भने जस्तै यदि सर्भिस चार्ज अर्को अर्को चार्ज के भनेर यदि तपाईँको एक्स्ट्रा लियो भने त्यो लिनेपछि चाहिँ तपाईँको कारवाही गर्नुपर्छ त्यो होइन त्यसमा चुक्नु चाहिँ हुँदैन एउटा दोस्रो कुरा चाहिँ के हो भनेपछि मेरो अन्तमा भन्दाखेरि चाहिँ लघुवित्त आफैमा एकदमै भनौँ न आफैमा एकदमै रामबाण चाहिँ होइन तर लघुवित्त चाहिँ एउटा विकासको महत्त्वपूर्ण टुल हो त्यसकारण यो टुललाई चलाउने मान्छे कस्तो हुन्छ त्यसमा भर पर्ने कुरा हो लघुवित्त आफैमा खराब होइन र राम्रो पनि होइन लघुवित्त आफैमा होइन यसलाई कसरी चलाइन्छ त्यसमा भर पर्छ र चलाउँदाखेरि चाहिँ तपाईँको अहिले जुन छ सुरुको फेजमा धेरै कुराहरू चाहिँ यहाँनिर तपाईँको कम्पिटिसन यता जुन कारणले गर्दाखेरि चाहिँ धेरै कुराहरू चाहिँ कम्प्रोमाइज गरिरहेछ लघुवित्तको सिद्धान्तहरूमा ती कम्प्रोमाइज को अवस्था जुन अहिले आएको छ यसमा धेरै धेरै तपाईँको नियामक निकायदेखि लिएर होइन लघुवित्त संस्थादेखि लिएर धेरै पक्षहरू त्यसमा जिम्मेवार छन् र यसलाई चाहिँ समाधान गर्नको लागि उहाँले भने जस्तै सामूहिक रूपमा बसेर पनि समाधान त गर्न सकिन्छ तर अब सैद्धान्तिक रूपमा भन्दा पनि तपाईँको टेक्निकली हामी यसरी समाधान गर्छौँ भनेर एक्सन प्लान सहित तपाईँको आउनुपर्छ जस्तो मलाई चाहिँ लाग्छ र लघुवित्त चाहिँ एकदमै ब्युटिफुल छ एकदमै राम्रो छ र यसलाई चाहिँ चलाउने कसरी भन्ने कुरा यसको यो टुललाई कसरी चलाउने भन्ने कुरामा चाहिँ यसको इम्प्याक्ट यसको ब्युटी भर पर्ने हुने भएकोले गर्दाखेरि चाहिँ यसलाई चाहिँ एकदमै प्रभावकारी तरिकाले चाहिँ चलाउनुपर्छ जस्तो मलाई लाग्छ हस् यहाँहरूलाई धेरै धेरै धन्यवाद यो समय र विचारका लागि हस् धन्यवाद धन्यवाद उहाँहरू हुनुहुन्थ्यो माइक्रो फाइनेन्सका अध्येता अर्थशास्त्री तथा उपप्राध्यापक डाक्टर भरत सिंह थापा र त्यसै गरी माइक्रो फाइनेन्सबाट पीडित भएकाहरूको नेतृत्व गरेर अब माइक्रो फाइनेन्सबाट पीडितहरूले चाहिँ आन्दोलन गर्नुपर्छ भनेर एउटा आन्दोलन गरिरहेका मणिराम गिवाली उहाँहरू दुवैजनासँग आजको बसाइमा हामीले माइक्रो फाइनेन्सको अवस्था किन यस्तो क्रिटिकल भयो किन ऋणीहरू डुब्ने अवस्थामा पुगे र यसलाई सुधार्न चाहिँ अथवा सर्भाइभ चाहिँ कसरी गराउन सकिन्छ भन्ने विषयमा रहेर आजको फेस टु फेस कार्यक्रममा कुराकानी गऱ्यौँ यो सँगै कार्यक्रमको समय सकिएको छ म रविन्द्र सुवेदी बिदा हुन्छु नमस्कार